ल हेरे क्वेसन हेर त यो एकजना कोही अनम्युटमा बस्छ त हामी के डिस्कसन गरौँ लेफ्ट ह्यान्ड लिमिट कहाँ पर्छ राइट ह्यान्ड लिमिट कहाँ पर्छ भन्ने कुरा हामी फर्स्टमा डिसाइड गरौँ अनि बल्ल हामी क्यालकुलेसनमा जाउँला एकजना कोही अनम्युटमा बस्छ त जो बस्दा नि हुन्छ एकजना माइक कसैले माइक अन गरेर जसले गर्दा नि हुन्छ ओके आकाश तिमी फर्स्टमा छौ तिमीलाई ओके जसले गर्दा पनि हुन्छ अघि कसले अन गर्दै थियो अन गर्दा नि हुन्छ ल हेरे जस्तै के भनेको छ 3 जस्तै यो तीनटा फङ्सनहरु छ हैन तिमीले केमा गर्नु पर्यो यसको तीनटा पिस छ कि तीनटा टुक्रा छ फङ्सन इन्टरभललाई हैन होल फङ्सनलाई 3 डिफरेन्ट पार्टहरुमा डिभाइड गरिरहेछ अनि के भनेको छ सो दैट fx is continuous at x equal to 0 and discontinuous at x equal to 3/2 भनेको छ सो भन्दैन एक्जाममा कहिले सो पनि भन्दैन कहिले टेस्ट भन्दैन हैन ओके आकाश तिमी फर्स्टमा छ तिमीले माइक अन गर यस सर जस्तै हेरे अब यो हामी x equal to 0 मा चेक गर्दै छौं फर्स्टमा है तिमी अनम्युटमै बसिराख है कुरा गर्नुपर्ने हुन्छ हामीले फर्स्टमा x equal to 0 मा टेस्ट गर्दै छौं x equal to 0 मा टेस्ट गर्दै छौ भने त्यसको लागि लेफ्ट ह्यान्ड लिमिट कहाँ पर्छ 3 - 2x कसरी 3 - 2x हो लेफ्ट ह्यान्ड लिमिट x is lesser or equals to 0 भनेको छ त्यो भएर x is less or equal to 0 त x is lesser or equal to 0 त कहिले पनि छैन हेरे यहाँ फर्स्टमा x is greater or equals to 0 सेकेन्डमा x is greater or equal to greater or equals to 0 भन्दा ठुलो हुँदा त x ठुलो हुँदा त राइट ह्यान्ड लिमिट हुन्छ नि लेफ्ट ह्यान्ड लिमिट त हुँदैन नि 0 मा चेक गर्दै छौ भने हेरे 0 मा टेस्ट गर्दै छौ भने 0 मा टेस्ट गर्दै छौ भने x सानो 0 ठुलो भयो भने लेफ्ट ह्यान्ड लिमिट भयो अनि फेरि x ठुलो 0 भन्दा plus 2x x ठुलो भयो भने राइट ह्यान्ड लिमिट भयो 0 र x इक्वल भयो भने फंक्सन भ्यालु हो त्यही त हो नि यो लेफ्ट ह्यान्ड लिमिट यो लेफ्ट यो राइट धेरै यसरी रफली यसरी पनि युज गर्न सक्छौ अनि यो चाहिँ फंक्सन भ्यालु ल 0 भन्दा सानो x कुनमा छ फर्स्ट सेकेन्ड थर्ड यति भयो 3 अप्सन फर्स्टमा छ 0 भन्दा ठुलो x कुनमा छ राइट ह्यान्ड लिमिटको लागि लास्टमा 0 भन्दा ठुलो x कसरी लास्ट सेकेन्डमा लास्टमा 0 छैन सेकेन्डमा हैन लेफ्ट ह्यान्ड लिमिट फर्स्टमा भयो राइट ह्यान्ड लिमिट सेकेन्डमा भयो हैन फंक्सन भ्यालु कहाँ हुन्छ होला 0 र x इक्वल कहाँ छ सेकेन्डमा लास्टमा कहाँ 0 छ 0 हुँदैन कहाँ पुग्छ सेकेन्डमै छ यसको मतलब लेफ्ट ह्यान्ड लिमिट फर्स्टमा भयो राइट ह्यान्ड लिमिट सेकेन्डमा भयो फंक्सन भ्यालु पनि सेकेन्डमै भयो थर्डको काम छैन थर्डको अहिले हामीलाई काम छैन यति कुरा डिसाइड गर्यो भने क्वेसन एन्सर निकाल्न गाह्रै छैन अब हिजोकै मेथडमा जाउँ लेफ्ट ह्यान्ड लिमिट अब सर्टकटमा चाहिँ जस्तै मिलाएर लेख लेफ्ट ह्यान्ड लिमिट x टेन्ड्स टु 0 - fx इक्वल्स टु लिमिट x टेन्ड्स टु 0 माइनस अब भ्यालु चाहिँ 3 + 2x तिम्रो बिगिनिङ भनेको भ्यालु उल्टो राखेर 3 + 2 * 0 3 नै भइहाल्यो यसको भ्यालु 3 नै भइहाल्यो राइट ह्यान्ड लिमिट x टेन्ड्स टु 0 + fx इक्वल्स टु लिमिट x टेन्ड्स टु 0 प्लस भ्यालु चाहिँ सेकेन्ड भनेको छ हामीले 3 - 2x भयो 3 - 2 * 0 3 नै भयो अनि त्यस्तै गरी फंक्सन भ्यालु पनि सेकेन्डमै हुन्छ भनेको छ f0 इक्वल टु सेकेन्डमा भ्यालु आयो 3 - 2 * 0 3 नै हो लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फंक्सन भ्यालु इक्वल छ फंक्सन के भयो कन्टिन्युअस भयो यो अलि सर्टकटमा छ हिजो जे गरेको थियो त्यो फर्मेट फलो गर्न सकिहाल्छ ल हुन्छ हैन यो त्यसैलाई मिलाएर लेख
त्यसपछि अर्को छ 3/2 मा 3/2 को लागि 3/2 एकजना कोही अनम्युट बस आकाश तिमी नै रहेछौ ल ठीक छ तिमीसँग कुरा गरौँ ल 3/2 मा चेक गर्दैछौ भने लेफ्ट ह्यान्ड लिमिट कहाँ पर्छ राइट ह्यान्ड लिमिट कहाँ पर्छ फंक्सन भ्यालु कहाँ पर्छ यहाँ 0 को सट्टामा के हेर्नु पर्यो 3/2 हेर्नु पर्यो हैन यहाँ 0 को सट्टामा के हेर्नु पर्यो 3/2 फंक्सन भ्यालु पनि यहाँ 0 को सट्टामा के हेर्नु पर्यो 3/2 हुनु पर्यो 3/2 सँग हेर्नु पर्यो हेरे मैले यहाँ टाइप गरेर तिमीलाई बताइरहेको छु यो रफली यो कुरा तिमीलाई हेल्पफुल पनि हुन सक्छ जो के हो भने तिमीलाई यो कन्सेप्टले सपोर्ट गर्न सक्छ त्यहाँ लेखेर देखाउने कुरा हैन फेरि आफ्नो बुझ्नको लागि बुझ्न सजिलो बनाउनको लागि ल भन अब लेफ्ट लिमिट कहाँ पर्यो आकाश 3 - 2x 3 - 2x हैन ओके फाइन सेकेन्डमा पर्यो राइट ह्यान्ड लिमिट कहाँ पर्यो -3 - 2x -3 - 2x ओके फाइन है यो भन्नु न 3/2 लेस देन x भन्नु र x ग्रेटर देन 3/2 भन्ने एउटै त हो अनि फंक्सन भ्यालु कहाँ पर्यो -3 - 2x -3 - 2x लेफ्ट ह्यान्ड लिमिट सेकेन्डमा पर्यो राइट ह्यान्ड लिमिट र फंक्सन भ्यालु थर्डमा पर्यो फर्स्टको काम छैन फर्स्ट युज भएन दिएको कुरा सबै युज हुन्छ भन्ने छैन गर्नुपर्छ भन्ने छैन हामीलाई आवश्यक कुरा चाहिने कुरालाई युज गर्ने नचाहिने कुरा दिएको छ भने किन युज गर्ने नगर्दा पनि केही फरक पर्दैन हुँदैन हैन ल यति नै हो यसको कुराहरू ल सेकेन्ड क्वेसन चाहिँ तिमीले कम्प्लिट गर एक्जाममा कहिले एउटा मात्रै क्वेसन आउँछ कहिले दुईटा पनि आउँछ धेरै प्रयोग सोधेको क्वेसन चाहिँ फेरि पनि आउन सक्छ र यसलाई कम्प्लिट गर x = 3/2 है माथिकोलाई मिलाएर लेख यो सर्टकट हुन्छ यदि लेखेर फुल मार्क्स आउँदैन तल पनि सर्टकटमै मैले भनेको छु यो चाहिँ हाइट चाहिँ म गर्छु एन्सर चाहिँ अहिले देखाउनु ल यतिसम्म त्यसो गरे ल यो क्वेसनलाई पनि कम्प्लिट गर टाइम धेरै नलिग है आज धेरै टुक्रा कुराहरू धेरै पढ्नु छ ल के गर्दैछ चेक गर लेभल लिमिट कति आउँदो रहेछ 0 है राइट ह्यान्ड लिमिट -6 लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट फरक पर्यो यसको मतलब के हो लिमिट डज नट एक्जिस्ट लिमिट एक्जिस्ट गर्दैन हैन लिमिट एक्जिस्ट गरेन भने फंक्सन obviously कन्टिन्युअस हुने कुरा भएन डिस्कन्टिन्युअस भयो ल यस्तै गर्दै जाऊ हैन जस्तै कहिलेकाहीँ सिम्पल छ यो पनि हेर्न सक्छौ ल आइभी को हेर्दा के हुन्छ लेफ्ट ह्यान्ड लिमिट कति हुन्छ लेफ्ट ह्यान्ड लिमिट -1 थर्ड -1 हैन भेल्यु राख्नै पर्दैन राइट ह्यान्ड लिमिट 1 लेफ्ट राइट लिमिट इक्वल भएन फंक्सन के भयो
Discontinuous. Okay. हिमाल के भन्दैछ मैले ढिलो चाहिँ आएको जस्तो फङ्सन त्यति धेरै कुरा गरिरहेको ढिलो इन्ट्री गर्नु यस्तो हुन्छ सर त्यो 0 को फंक्सन भ्यालु 0 इक्वलसँग सेकेन्डमा हुन्छ 0 र 0 सँग इक्वल सेकेन्ड छ नि 0 र x र यो पनि भइहाल्यो है यो पनि आफै गर्दैछु र यो पनि सक्यो सर 8 को आइ देखाउनु न एकचोटि 8 को हिजो गरेको थियो हैन हामी होमवर्क दिनुभएको थियो जस्तो होमवर्क दिनुभएको थियो यसको स्क्रिनशट लिनु एकछिन ल क्वेसन थाहा नहोला है यसको स्क्रिनशट लिनु अनि माथि पनि स्क्रिनशट लिनु क्वेसन आउँछ ओके त्यो क्वेसन चाहियो भने ओके नेक्स्ट है अब हामी एक्जामको क्वेसनहरुतिर जाउँ यो पनि गर्नुपर्ने छ है सर हेर्दैछु यहाँबाट एक्जामको क्वेसनहरु है कन्टिन्युटी एक्जामको क्वेसनहरु हामी स्क्यान मात्रै गर्दै जान्छौँ अनि आवश्यकता मात्रै हामी सल्भ गर्छौँ अब क्वेसन नम्बर 1 मलाई यस र नोमा एन्सर दिनु है छिटो धेरै हामी वेट गर्न मिल्दैन फाइल धेरै कुराहरु छ यहाँ भित्र हैन मलाई यस र नोमा एन्सर दिनु क्वेसन नम्बर 1 fx is equal to this continuous हुन्छ भने चाहिँ जस्टिफाई इट भनेछ इज fx continuous आर इक्वल टु व्हाट भनेछ जस्टिफाई भनेछ टेस्ट गरेर हेर कन्टिन्युस हुन्छ कि हुँदैन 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 ओके भाइ यो पनि भइहाल्यो अनि नेक्स्ट क्वेसन नम्बर 2 यसमा एन्सर दिनु सक्छु सक्दैन क्वेसन नम्बर 2 सक्छु हैन सो दैट द फंक्शन दिस इज कन्टिन्युअस एट x equal to 1 भनेछ हुन्छ यस सर 1 मा कन्टिन्युअस हुन्छ त हुँदैन डिस्कन्टिन्युअस हुन्छ ल अनि 3 नम्बर यसर नमा एन्सर दिउ सक्छ नि हैन कसरी कन्टिन्युअस बनाउने भन्छ हैन हिजो गरे हैन क्वेशन यस्तो यस सर डिस्कन्टिन्युअस त सरी सक्छ है यो क्वेशन धेरै सोध्ने यस्तै हो कि क्वेशन हिजो गरेको क्वेशन हो हिजो हामीले गरेका थियौँ नि बुकको 3 नम्बर 5 देखि गरेका थियौँ त्यस्तै क्वेशन त हो यो पनि सक्छ सर है त्यस्तै अलिअलि जति पनि बन्छ कि क्वेशन अहिले भर्खर बनाउँ भने जति क्वेशन बनाउन मिल्छ त्यस्तो कन्टिन्युटी यो 2 मार्क्स सोधे 5 मार्क्स ल त्यसपछि 6 नम्बरबाट जाउँ 6 नम्बर सक्दैन 6 नम्बर मैले बताउने पर्ने क्वेशन मैले बताउँछु हैन ल यो क्वेशन नयाँ क्वेशन हो तिमीहरुको बुकमा छैन है यो बुकमा छैन एक्जाम आउँछ अब मेरो बुकमा चाहिँ छ तिमीहरुको टेक्स्ट बुकमा चाहिँ छैन र हेरे एक्जाममा चाहिँ आउन सक्छ अहिले पढिरहेको क्वेशनहरु मेरो बुकमा भएको क्वेशनहरु तिम्रो टेक्स्ट बुकमा चाहिँ होइन मेरो आफ्नो बुकमा भएको क्वेशनहरु चाहिँ तिमीले बनाएर छु
ल हेरे अब यो क्वेसन अलिकति युनिक टाइपको क्वेसन छ, युनिक टाइपको क्वेसन छ, कन्सेप्ट पनि फरक छ। फर्स्टबाट भन्दै जाउँ है, फर्स्टबाट हेर्दै जाउँ। वेन x इक्वल्स टु 0 हैन, f0 भनेको कति हुन्छ त? 0 हुन्छ, एक्जिस्ट त भइहाल्छ, विच एक्जिस्ट त लेख्न सकिहाल्छ। अब अथवा तलपट्टि भनिएको छ देयरफोर f0 एक्जिस्ट भनेको छ, कुरा एउटै हो। फर्स्ट स्टेप क्लियर भयो। अब सेकेन्ड स्टेपमा जानु पर्यो। यो इक्वल टु नट इक्वल टु दियो भने मैले के भनेको छु, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटलाई नट इक्वल टु युज गर हैन, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटलाई नट इक्वल टु युज गर। इक्वेसन लेख है, लेख्दैछु है। अनि त्यसपछि जहाँ इक्वल टु हुन्छ फंक्सन भेल्युलाई युज गर भनेको छु। भनेपछि माथिको राइट ह्यान्ड लिमिट, लेफ्ट ह्यान्ड लिमिट, तलको 0 चाहिँ फंक्सन भेल्यु, 0 लाई युज गर्यो। लेफ्ट ह्यान्ड लिमिट x टेन्ड्स टु 0 माइनस fx इक्वल्स टु लिमिट x टेन्ड्स टु 0 माइनस x sin 1/x, x sin 1/x छ। यसको भेल्यु कति त? यसको भेल्यु मेन भने तिमीलाई जान्नु पर्ने कुरा भनेको यहाँ छ, यो कुरा हो। यो देखि एक लाइन है, यो माथिको यो लाइन मैले यसलाई कुनै कलर हालिदिन्छु, ग्रीन कलर। बुझ्नुपर्ने कुरा भने यति हो, केही पनि छैन, यो ग्रीन स्टेप मात्रै हो। लिमिट x टेन्ड्स टु 0 माइनस x sin 1/x। यसमा हेरि म राम्रोसँग ध्यान दिएर सुन है सबैले, एउटा कुरा भन्छु म। तिमीले भेल्यु राख्यो भने के हुन्छ भन्दा x को भने ठाउँमा 0 राख्यो भने 0 हुन्छ, sin 1/0 हुन्छ, 0 इन्टु sin 1/0 हुन्छ। यसको भेल्यु कति त? यसको भेल्यु कति छैन। अब x को भेल्यु 0 त 0 हो, तर sin 1/0 को भेल्यु कति त? कति हुन्छ यसको? कति हुन्छ थाहा छैन। sin 1/0 को भेल्यु कति हुन्छ थाहा छैन, त्यो अनडिफाइन्ड छ हैन। कति हुन्छ थाहा छैन, तर हाम्रो कुरा यसलाई हामी एउटा यस्तो कन्सेप्ट युज गरौँ कि sin को भेल्यु कति र कतिको बिचमा हुन्छ? sin को भेल्यु -1 to 1 -1 र +1 को बिचमा हैन। भेल्यु अफ sin x and cosine x हैन, लाइज बिट्विन -1 and +1। यसको म्याक्सिमम भेल्यु भनेको 1 हुन्छ, मिनिमम भेल्यु भनेको कति हुन्छ? -1 हुन्छ। दुईटाको बिचमा लागि गर्छ। तर 10 को लागि हुँदैन, फेरि 10 भनेको के हुन्छ त? -∞ र +∞ को बिचमा लागि गर्छ। 10 चाहिँ इन्फाइनाइट पनि हुन्छ हैन। त्यसो साइन र कस त हामीलाई थाहा छ। साइन को भेल्यु जुनसुकै भयो भने एउटा कुरा हामीलाई के थाहा छ भन्दा यसको भेल्यु -1 र +1 को बिचमा पर्छ भन्ने कुरा थाहा छ। तर कति त थाहा छैन, कति त थाहा छैन हामीलाई। अब हामी यसरी भन्छौँ कि sin 1/x को भेल्यु हैन, sin 1/0 को भेल्यु जति भयो भने के हुन्छ भन्दा त्यसको भेल्यु -1 र +1 को बिचमा हुन्छ। एउटा नम्बर आउँछ -1 र +1 को बिचमा पर्ने नम्बर भने त रियल नम्बर हो, रियल नम्बर आउँछ, अथवा एउटा फाइनाइट नम्बर आउँछ, त्यो -1 र +1 को बिचमा पर्छ। जति भयो पनि हामीलाई के मतलब, इन्टु 0 गर्दा त 0 भइहाल्छ नि। जुन नम्बर आयो पनि इन्टु 0 गर्दा कति हुन्छ? त्यसको भेल्यु 0 हुन्छ। त्यही कुरा लेखिरहेको छ। x को ठाउँमा 0 राख्यौ अनि sin 1/x को भेल्यु कति भयो त? अ फाइनाइट नम्बर बिट्विन -1 to 1। एउटा फाइनाइट नम्बर आउँछ, कति हो भन्यो भने तिमीसँग पनि एन्सर छैन, मसँग पनि एन्सर छैन, कति हो भने पनि भन्न सक्दैन हामी। तर जति भयो भने इन्टु 0 गर्दाखेरि कति आउँछ? 0 हुन्छ चाहिँ भन्न सक्छौँ। सो लेफ्ट लिमिट इज 0। सिमिलरली राइट ह्यान्ड लिमिटलाई पनि त्यही काम हो। राइट ह्यान्ड लिमिट एट x इक्वल टु 0, लिमिट x टेन्ड्स टु 0 प्लस नोटेसन अ भ्यालु लिमिट x टेन्ड्स टु 0 प्लस x sin 1/x। यसलाई पनि लेख्ने काम त्यही नै हो। यसको भ्यालु 0 इन्टु अ फाइनाइट नम्बर बिट्विन -1 to 1। यो पनि 0 इन्टु -1 र +1 को बिचको आउने नम्बर जति आयो पनि इन्टु 0 गर्दाखेरि 0 नै हुन्छ। देयरफोर लेफ्ट ह्यान्ड लिमिट अल्सो इज 0 एन्ड राइट ह्यान्ड लिमिट अल्सो 0। सो लिमिट अफ द फंक्शन अल्सो 0। लिमिट पनि कति भयो? 0 भयो। फंक्शन भेल्यु 0, फंक्शन भेल्यु 0, लिमिटिङ भेल्यु पनि 0। फंक्शन भेल्यु र लिमिटिङ भेल्यु 0 भयो। दुईटै भेल्यु 0 भइसकेपछि के भयो त फंक्शन? लेफ्ट ह्यान्ड लिमिट के अरे राइट ह्यान्ड लिमिट इक्वल्स टु लेफ्ट ह्यान्ड लिमिट इक्वल्स टु फंक्शन भेल्यु। देयरफोर फंक्शन इज कन्टिन्युअस एट x इक्वल्स टु 0। यसको मिनिङ हुन्छ फंक्शन कन्टिन्युअस भयो।
यति नै हो ल सकिन्छ हैन यो क्वेशन अब ग्रीन स्टेप ध्यान देऊ सकिन्छ सर अनि तर फेरि यो अगाडिपट्टि sin 1/x मात्रै भएको थाहा थिएन है हामीलाई इन्टु 0 गर्यो हैन जस्तै अफाइनाइट नम्बर बिट्विन -1 to 1 हुन त थाहा छैन नि त कतिको थाहा छैन नि त एक्जिस्टै गर्दैन नि त लिमिट एक्जिस्ट गर्दैन हामी भन्न सक्दैनौँ अनडिफाइन्ड हुन्छ तर इन्टु 0 गर्यो भने के हुन्छ त भन्दा जति भयो भने -1 र +1 को बीचको नम्बर जति आयो भने इन्टु 0 गर्दा पो 0 भयो त अगाडिपट्टि कहिले फेरि क्वेशनमा x sin 1/x नभनेर sin 1/x मात्रै भएको के हुन्थ्यो लिमिट लेफ्ट ह्यान्ड लिमिट पनि एक्जिस्ट गर्दैन थियो राइट ह्यान्ड लिमिट पनि एक्जिस्ट गर्दैन थियो यो लिमिट एक्जिस्ट गराउने काम केले गरिरहेछ अगाडिपट्टिको x ले गरिरहेछ त्यो कुरा पनि ध्यान देऊ जस्तै तिमीले फाइन्ड द लिमिट अफ द फंक्शन लिमिट x टेन्ड्स टु 0 sin 1/x भन्यो भने त्यो लिमिट डज नट एक्जिस्ट भयो फेरि त्यसै गरी इन्टु x थपिदियो भने त्यो लिमिट 0 भयो त्यो कुरा ध्यान ओके देन 7 नम्बर yes or no मा आन्सर दिऊ क्वेशन नम्बर 7 सकिन्छ नि हैन सकिन्छ सर सकिन्छ है क्वेशन नम्बर 8 हैन यो यही हो फेरि 8 नम्बर तिमी sin 1/x मात्रै भन्यो भने sin 1/x मात्रै भन्यो भने त्यो हुँदैन नि फेरि कन्टिन्युअस लिमिट एक्जिस्ट गर्दैन त्यही कुरा हो ल 9 नम्बर पनि हेर्नुपर्छ एकचोटि ल 9 नम्बर पनि हेरौँ यो पनि फरक छ यो पनि तिम्रो टेक्स्ट बुकमा छैन है क्वेशन so that the function f(x) is equal to sin square ax by x square x not equal to 0 1 x equal to 0 is discontinuous at x is equal to 0 discontinuous हुन्छ भनेको छ redefine the function in such a way that it becomes continuous at x equal to 0 यो दुई किसिमको छ क्वेशन कतै कतै a स्क्वायर लेखेको भेट्छु कतै कतै 1 लेखेको भेट्छु कतै a स्क्वायर लेखेको भेट्छु कतै कतै 1 लेखेको भेट्छु ल यो क्वेशन पनि अब ट्रिगोनोमेट्रिक फंक्शन मिक्स भएको कन्टिन्युटी भयो यो पनि तिमीहरुको बुकमा छैन मेरो बुकबाट भन्दा जस्तो ल है अब when x is equal to 0 f0 equals to 1 f0 equals to 1 यो त भइहाल्छ फर्स्ट स्टेप हैन अब यो स्टेप लेख्दा नि हुन्छ अब चाहिँ नभन्दा नि के भयो बिगिनिङमा स्टेप लेख्दा सजिलो हुन्थ्यो अब त जसरी लेख्नु पर्दैन when x is equal to 0 f0 भने 1 भयो which exist फर्स्ट स्टेप त्यसै गरी लेफ्ट ह्यान्ड लिमिट निकाल लेफ्ट ह्यान्ड लिमिट x टेन्ड्स टु 0 माइनस fx लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटलाई भेट्नु sin स्क्वायर x x स्क्वायर हुन्छ भेल्यु राख्दाखेरि हामीले स्टेप पायौँ हैन स्टेप पायौँ ल है अब यसको लिमिट निकाल्ने तरिका त सिकाइसकेको छ नि त लिमिटको सेकेन्ड स्टेपमा हामीले पढाए हैन यसको सेकेन्ड स्टेपमा हामीले पढाए हैन लिमिट निकाल्ने तरिका अब लिमिट निकाल्दा यसको कति हुन्छ यसको लिमिट निकाल्नको लागि के गर्नु पर्यो यसको लिमिट निकाल्नको लागि के गर्नु पर्यो भने sin स्क्वायर छ भने ब्राकेट भित्र राख्छु हैन sin ax को होल स्क्वायर गर्यो x स्क्वायरलाई पनि स्क्वायर भित्र राख्यो अब यसको 1 बनाउनलाई a चाहिन्छ a गर्यो इन्टु यसलाई ब्यालेन्स गर्न a को स्क्वायर a स्क्वायर भयो 1 इन्टु a स्क्वायर भने a स्क्वायर भयो लेफ्ट राइट लिमिट पनि सेम नै हुन्छ कि एउटा यो कुराबाट आउने कुरा हो फरक पर्दैन कुरै भएन राइट लिमिट पनि सेम आउँछ राइट लिमिट पनि कति हो लिमिट x टेन्ड्स टु 0 प्लस sin स्क्वायर ax by x स्क्वायर भयो इक्वल्स टु लिमिट x टेन्ड्स टु 0 प्लस सेम काम sin ax by x को होल स्क्वायर गर्यो 1 बनाउनलाई तलपट्टि पनि के थप्छु तल ए थप्छ भने ब्यालेन्स गर्न न्युमरेटरमा ए थप्नु पर्यो a को स्क्वायर भयो a स्क्वायर भयो 1 इन्टु a स्क्वायर भने स्क्वायर पछि लेफ्ट लिमिट राइट लिमिट इक्वल छ लिमिटिङ भ्यालु आयो a स्क्वायर अब दुईटालाई कम्पेयर गरेर हेर ग्रीन भ्यालु र येलो भ्यालु ग्रीन भ्यालु फंक्शन भ्यालु 1 लिमिटिङ भ्यालु येलो भ्यालु a स्क्वायर चाहिँ एउटा 1 छ भनेपछि के भयो त फंक्शन भ्यालु नट इक्वल टु लिमिटिङ भ्यालु
function value not equal to limiting value. यो function value not equal to limiting value भन्ने कन्डिसनमा हामीले के गर्छौँ? function value not equal to limiting value भन्ने कन्डिसनमा हामीले के भन्छौँ? removable discontinuity भन्छौँ. त्यो कन्डिसन हामीले removable discontinuity भन्छौँ. ल है अब त्यही छ since the limit extends to 0 fx not equal to f0 fx is discontinuous at x is equal to 0. In other words, we can say that there is a removable discontinuity. To make fx continuous at x is equal to 0, we can redefine fx as follows. कसरी redefine गर्नु पर्यो? जुन ठाउँमा 1 छ 1 को सट्टामा a स्क्वायर लेख्नु पर्यो. 1 को सट्टामा a स्क्वायर लेख्नु पर्यो. त्यही नै भइहाल्यो, यतिकै एन्सर छ. ल यो क्वेशनलाई पनि ध्यान दिनु. यो बुकदेखि तिमीहरूको बाहिरको क्वेशन हो, एक्जाममा आउन सक्ने चान्सेस भएको क्वेशन चाहिँ छैन. अनि अर्को 1 को सट्टामा a स्क्वायर पनि राख्नु पर्छ. 1 को सट्टामा a स्क्वायर राखेको चाहिँ सर हजुर एकचोटि फेरि भन्नु नि, बुझिन कुन स्टेप बुझेन? सुरुदेखि नै कन्फ्युज भएर के कुरा गर्नु थियो? यसको दुईटा भेल्यु क्वेशन हेर्दै डराउनु हुँदैन. तिमीहरू क्वेशन नयाँ देख्दैमा एकदम गाह्रो हुन्छ भने होइन. यो क्वेशन नयाँ होइन, तिमीहरू बुकमा छैन भने मात्रै गर्दै आउनु. फंक्शन भेल्यु त ठिक छ हैन, अनम्युटेड बस्छु सबै. माथिको ग्रीन स्टेप फंक्शन भेल्यु ल्याए ठिक छ, बुझ्यो हैन? बुझ्यो. यो यस्तो टाइपको फंक्शनमा के हुन्छ त? फंक्शन भेल्यु भनेको 1 भयो, अनि नट इक्वल टु भनेको लेफ्ट लिमिट पनि त्यही हो, राइट लिमिट पनि त्यही हो, हामी त्यही युज गरेका थियौँ. यो यसले स्टेप बुझ्यो कि बुझेन? लेफ्ट लिमिट बुझ्यो आयो सर. कन्फ्युज भएर ल लिमिटको जस्तै हामीले रुल लगायौँ कि सेकेन्ड एक्सरसाइजमा हामीले लिमिटको क्वेसन जसरी गरेको थियौँ त्यसरी गरेको. ओके, कन्फ्युज भयो नि? सो त अब उसको त जस्तै अहिले कहिले सानो सानो कुरामा पनि कन्फ्युजन हुन्छ. जस्तै आरएनको एक्जाम्पल लिगौँ होइन, अब सानो कुरा थियो 1-2 सेकेन्डमा प्रब्लम सल्भ भयो. एकदम झुकिया छ भने बोल्नु चाहिँ पर्छ है. हेर अरूको केही छ भने भन है. ल 10 नम्बर केही छैन, सकिहाल्छ. 11 पनि क्वेसन लेखिराख. डिस्कस द कोअर्डिनेट अफ द फंक्शन fx at fx is equal to mod x at x is equal to 0 है. यो क्वेसन पनि लेखिराख. तिम्रो बुकमा छैन यस्तो क्वेसनहरु, एक्जाममा आउन सक्छ. क्वेसन नम्बर 11 चाहिँ लेखिराख. तिमीलाई क्लास सुट भयो. क्वेसन लेख. डिस्कस कोअर्डिनेट अफ द फंक्शन fx equals to mod x at x equal to 0 है. यो क्वेसन पनि सोध्न मिल्ने लेभलको क्वेसन छ, तर बुकमा छैन. तिमीले गर्न सकिहाल्छौ. फंक्शन भेल्यु 0, लेफ्ट लिमिट पनि 0, राइट लिमिट पनि 0 हैन. हामीले लिमिट त निकालेका छौं नि. लिमिट 0 निकालेका थियौं, फंक्शन भेल्यु पनि 0, कन्टिन्युअस भइहाल्यो. क्वेसन लेखेर ट्राई गराए. अब 12 नम्बर त कमन क्वेसन हो. ल यति नै हो. ल टाइम अनुसार अब तिमीलाई म अझै एउटा जस्तो अरू भयो त एउटा क्वेसन म गराउँछु. ल यो क्वेसनहरु यही नै भइहाल्यो है. त्यसपछि तिमीलाई म केही टुक्रा टाक्री क्वेसनहरु गराउँछु. कन्टिन्युटी यति नै हो है. लिमिटको अझै एउटा म प्रुफ गराउँछु. त्यसपछि अझै एउटा क्वेसन एकछिन है. ल आजको लास्ट क्वेसन यही नै भइहाल्यो. ल यो क्वेसन हेर है. यो क्वेसनमा मैले एन्सर त देखाउनु भएन तिमीलाई. ल यो क्वेसन सल्भ गर.
यो क्वेसन सल्भ गरेर टाइम चाहिँ कम छ त्यसले धेरै त भन्नु मिलेन अब यो क्वेसन अड देखिरहेको छ छैन यो क्वेसनमा फरक के हो Monthly x1 by x. लिमिट x टेन्ड्स टु 0 sin x को x डिग्री बाइ x डिग्री है यो बाजी डिग्री भन्ने बित्तिकै त हामीले गडर बनाइहाल्यो नि हामीले पढेको x भने कि अहिलेसम्म पढेको x छिटा भनेर पढिरहेछ नि त्यो केमा छ डिग्रीमा छ कि ग्रेडमा छ कि रेडियनमा छ रेडियनमा छ है हामीले जति युज गरेका छौँ सबै एङ्गलहरू रेडियनमा छ अब यो डिग्रीमा दियो भने के गर्नु पर्यो ल भनेलाई अब x को पावर 0 भने 1 हैन सर होइन त्यो पावर 0 हैन त्यो रेडियनमा x के x डिग्री हो सर रेडियनमा कन्भर्ट गरेर गर्ने हो सर हो भनेपछि रेडियनमा कन्भर्ट नगरिकन त हाम्रो डिग्री त पत्ता मिल्दैन नि एक्सेप्ट गर्दैन नि त डिग्री त क्यालकुलसले हैन रेडियनमा चेन्ज गर्नु पर्यो रेडियनमा डिग्रीलाई रेडियनमा चेन्ज गर्न के गर्नुपर्छ डिग्रीलाई रेडियनमा चेन्ज गर्न के गर्नुपर्छ पाई बाइ 180 ले मल्टिप्लाई गर्नुपर्छ पाई बाइ 180 ले मल्टिप्लाई गर्नुपर्छ है अगर है क्वेसन त्यसमा आउन सक्छ कलेजको एक्जामहरुमा पनि आउन सक्छ किन अब त ट्रिकी क्वेसन छ ल है अब यो कुरा ध्यान दिनु है x डिग्री भने के रहेछ x डिग्री भने लेख्दै जाऊ x डिग्री भने पाई बाइ 180 ले मल्टिप्लाई गर्यो पाई बाइ 180 इन्टु x रेडियन हैन पाई x बाइ 180 रेडियन सो our question limit x tends to 0 x degree by x equals to x degree by x equals to limit x tends to 0 sin x degree को भ्यालु कति भयो त pi x by 180 भयो अपन x रेडियन लेखिरहनु पर्दैन रेडियन यो बुझिहाल्छ अब यसो सकिहाल्छ अब यहाँसम्म यो मेन होइन यही रहेछ कि यो ग्रीन स्टेप है ग्रीन पिङ्क ल यो पिङ्क स्टेप भने मेन रहेछ अब त सकिहाल्छ अब पुरानो तरिकाले गर्दै जाऊ साइन एङ्गल यसलाई 1 बनाउन एङ्गलमा जे छ त्यही चाहिन्छ साइन पाई बाइ 180 छ भने तल पनि पाई x बाइ 180 छ भने पाई x बाइ 180 चाहियो x अलरेडी थिँदै थियो अब के गर्नु पर्यो हामीले एक्स्ट्रा पाई बाइ 180 ले मल्टिप्लाई गरेका थियौँ डिनोमिनेटरमा भनेपछि न्युमरेटरमा पनि पाई बाइ 180 थप्नु पर्यो भनेपछि अगाडिपट्टिको पार्ट साइनको पार्ट 1 भइहाल्यो 1 इन्टु पाई बाइ 180 इक्वल्स टु पाई बाइ 180 इज द रिक्वायर्ड लिमिट अफ द फंक्शन भएन अलिकति युनिक टाइपको क्वेसन्स